सब्सक्राइब गर्नुहोस् क्रिएटिभ नेपाललाई र बेल आइकनलाई दबाउनुहोस् टेक्नोलोजीको लेटेस्ट इन्फर्मेसन थाहा पाउनका लागि। म आशा गर्छु तपाईँ सबैजना सन्चै हुनुहुन्छ र यो चाहिँ रियलमीबाट आउने रियलमी नार्जो 20A को बक्स रहेको छ र हामी यसै बक्सको अनबक्सिङ गर्नेछौँ र यो मोबाइल चाहिँ नेपाली मार्केटमा फर्स्ट सक्सेसर प्लस बेस्ट बजेट स्मार्टफोन रहेको छ र आजको भिडियोमा हामी यसै मोबाइलको फुल रिभ्यू पनि गर्नेछौँ। सो आजको भिडियो सुरु गरौँ। रियलमी नार्जो 20A को बक्स रहेको छ र नेपाली मार्केटमा यो मोबाइलको दुईटा भर्जन रहेको छ, जुन चाहिँ 3GB ऱ्याम 32GB इन्टरनल जुन चाहिँ तपाईलाई 17,500 मा पर्छ र 4GB ऱ्याम 64GB इन्टरनल जुन चाहिँ तपाईलाई 19,000 मा पर्छ र यो मोबाइलको मेन फिचर यो बक्सको पछाडिपट्टि मेन्सन गरिएको छ र यो मोबाइलमा तपाईले स्नैपड्रैगन 665 प्रोसेसर 5000 मिली एम्पियर ब्याट्री 60.5 अथवा 6.5 इन्चको मिनी ड्रप डिस्प्ले र 12 मेगापिक्सल ट्रिपल क्यामेरा पाउन सक्नुहुन्छ र यो मोबाइलको भित्रपट्टि तपाईले एउटा सेफ्टी गाइड बुक दिएको छ। देयर इज नो केस इन दिस बक्स र एउटा सिम इन्जेक्टर टुल दिएको छ र यसपछि रहेको छ मोबाइल फोन र यो मोबाइल चाहिँ फ्याक्ट्री ब्लू कलरमा रहेको छ र यसपछि यो मोबाइलको तल्लो भागमा रहेको छ एउटा 10 वाटको चार्जर र यसपछि रहेको छ एउटा USB-C डाटा केबल र फाइनली कुरा गरौँ यही मोबाइल बक्समा रहेको मेन अब्जेक्टको बारेमा, जुन चाहिँ रियलमी नार्जो 20A को मोबाइल फोन रहेको छ र नेपाली मार्केटमा यो मोबाइलको दुईटा कलर अवेलेबल रहेको छ, जुन चाहिँ ग्लोरी सिल्भर र फ्याक्ट्री ब्लू तपाईले यो कलरमा लिन सक्नुहुन्छ र यो मोबाइलको तलपट्टि 3.5 मिलिमिटरको हेडफोन ज्याक, सेकेन्डरी माइक्रोफोन, USB-C पोर्ट र स्पिकर ग्रिल दिएको छ र साइडमा चाहिँ एउटा भोल्युम अप डाउन गर्ने बटन जुन चाहिँ एट्र्याक्टिभ लेयर कटआउटमा रहेको छ र त्यसको माथि रहेको छ एउटा सिम ट्रे जसमा तपाईले 3टा स्लट भेटाउन सक्नुहुन्छ र यसमा तपाईले एउटा SD कार्ड र 2 मिनी सिम प्रयोग गर्न सक्नुहुन्छ र यसपछि रहेको छ एउटा अन अफ गर्ने बटन र यो मोबाइलको पछाडिपट्टि तपाईले नार्जोको ब्रान्डिङ हेर्न सक्नुहुन्छ र त्यसको तलपट्टि मेन्सन गरिएको छ डिजाइन बाइ रियलमी र यो मोबाइलको पछाडिपट्टि तपाईले ट्रिपल क्यामेरा सेटअप हेर्न सक्नुहुन्छ र यो चाहिँ वाइड एङ्गलको लागि र यो चाहिँ डेप्थको लागि र यो चाहिँ डेप्थको लागि र एउटा LED फ्ल्यास र एउटा फिङ्गरप्रिन्ट सेन्सर दिएको छ र साथै यो मोबाइलको थिकनेसको कुरा गर्दा यो मोबाइल चाहिँ 8.9 मिलिमिटर थिकनेस रहेको छ र फाइनली कुरा गरौँ यही मोबाइलको डिस्प्लेको र यसको डिस्प्लेमा तपाईले गोरिल्ला ग्लास 3 को प्रोटेक्सन हेर्न सक्नुहुन्छ र यो मोबाइलमा चाहिँ IPS LCD डिस्प्ले जसमा तपाईले 82.3% स्क्रिन टु बडी रेसियो पाउन सक्नुहुन्छ र यसको डिस्प्लेको माथिपट्टिको कुरा गर्दा यसमा चाहिँ एउटा फ्रन्ट फेसिङ क्यामेरा दिएको छ र त्यसको माथिपट्टि एउटा स्पिकर दिएको छ र साथै यो मोबाइलको रिजोल्युसनको कुरा गर्दा यो मोबाइलको डिस्प्लेमा तपाईले 720x60 पिक्सल भेटाउन सक्नुहुन्छ र साथै यो मोबाइलको ब्याक डिजाइनको कुरा गर्दा देयर आर राइजेस एन्ड इट दैट वी क्यान इजिली फिल र साथै यो मोबाइलको डिस्प्ले ब्राइटनेसको कुरा गर्दा यो मोबाइलमा त्यति प्रशस्त मात्रामा ब्राइटनेस दिएको छैन र तपाईले केही प्रब्लम फेस गर्न सक्नुहुनेछ बाहिर जाँदा र यो मोबाइलको डिस्प्लेको साइडको कुरा गर्दा यो मोबाइलमा तपाईले त्यति बेजसहरू हेर्न सक्नुहुन्न र यो मोबाइलको डिस्प्ले चाहिँ 20:9 रेसियो रहेको छ र यो मोबाइलको ब्याकमा चाहिँ तपाईले एउटा भी कटको एट्र्याक्टिभ लेयर पाउन सक्नुहुन्छ र यो मोबाइलको प्लेटफर्मको कुरा गर्दा यो मोबाइलमा तपाईले 4GB ऱ्याम र Qualcomm स्नैपड्रैगन 665 प्रोसेसर र 64GB इन्टरनल र यो मोबाइलको सिक्युरिटी प्याच लेभल चाहिँ अगस्त 5 20 रहेको छ र यो मोबाइल चाहिँ एन्ड्रोइड 10 मा बेस रहेको छ र फाइनली कुरा गरौँ यही मोबाइलको बायोमेट्रिक सिक्युरिटीको बारेमा र यो मोबाइलमा तपाईले फिङ्गरप्रिन्ट लक, फेस लक, एप लक र प्रिभेन्ट सेफ लक हेर्न सक्नुहुन्छ र हामी फिङ्गरप्रिन्ट लकको टेस्ट गर्न गइरहेका छौँ
र यो मोबाइलको फिङ्गरप्रिन्ट लक धेरै नै फास्ट रहेको छ र यो बजेट लेभल स्मार्टफोनमा तपाईँले यति फास्ट फिङ्गरप्रिन्ट लक एक्सपेक्ट गर्न सक्नुहुन्न र यो मोबाइलको फिङ्गरप्रिन्ट लक एउटा फिङ्गरको सिम्पल टचमा यो मोबाइललाई अन गरिदिन्छ र फाइनली कुरा गरौँ यही मोबाइलको सबभन्दा इम्पोर्टेन्ट फङ्सन यसको क्यामेराको र यसको क्यामेरामा तपाईँले नाइट मोड भिडियो फोटो र मोर अप्सनमा तपाईँले टाइम लाइफ स्लोमो र स्पोर्ट र पेन्डेको फिचर पाउन सक्नुहुन्छ र केही इमेजेसहरू रहेको छ जुन चाहिँ यही मोबाइलको 12 मेगापिक्सल f1.8 वाइड एङ्गल क्यामेरा 2 मेगापिक्सल f2.4 डेप्थ सेन्सर र 2 मेगापिक्सल 2.4 डेप्थ सेन्सरबाट क्लिक गरिएको छ र सेल्फीको कुरा गर्दा यो मोबाइलमा तपाईँले 8 मेगापिक्सलको सेल्फी क्यामेरा भेट्नुहुन्छ र यही केही सिम्पल इमेजेसहरू थियो जुन चाहिँ यही मोबाइलको क्यामेराबाट क्लिक गरिएको छ र भिडियो रेकर्डिङको कुरा गर्दा यो मोबाइलको मेन क्यामेराबाट तपाईँले 1080p विथ 30 fps र 480p विथ 120 fps को भिडियो रेकर्ड गर्न सक्नुहुन्छ मेन क्यामेराबाट भिडियो रेकर्ड गर्दाखेरि मैले केही फोकसको प्रब्लमहरू पाएँ र भिडियो रेकर्डिङ स्टेबलाइजेसनको कुरा गर्दाखेरि मैले यो मोबाइलको स्टेबलाइजेसन चाहिँ ठिक्क पाएँ र यो मोबाइलको स्टेबलाइजेसन चाहिँ धेरै नै स्मुथ रहेको छ तपाईले भिडियो रेकर्डिङमा हेर्न सक्नुहुन्छ र यो मोबाइलको फ्रन्ट फेसिङ क्यामेराको कुरा गर्दा यो मोबाइलबाट तपाईले 1080p विथ 30 fps को भिडियो रेकर्ड गर्न सक्नुहुन्छ जुन चाहिँ स्टेबल रहेको छ र यो लो लेभल बजेट रेन्ज स्मार्टफोनमा यति एट्र्याक्टिभ इमेजेसहरू आउँछ नोबडी क्यान एक्सपेक्ट र फाइनली कुरा गरौँ यही मोबाइलको ओभरअलको कुरा गर्दा मेरो विचारमा दिस इज वान अफ द बेस्ट बजेट रेन्ज स्मार्टफोन र यो मोबाइल हातमा लिँदा धेरै नै लाइट वेट फिल हुन्छ किनभने यो मोबाइलको वेट चाहिँ मात्र 195 ग्राम रहेको छ र यो मोबाइलको ब्याग चाहिँ ग्रिपी हुनुका कारण हातबाट तल खस्न डर हुँदैन र यो मोबाइलको सफ्टवेयरको ल्याकिङको कुरा गर्दा मैले अहिलेसम्म यो मोबाइलमा ल्याकिङ हुने समस्याहरू भेट्न पाएन यो मोबाइलको रिफ्रेश रेटको कुरा गर्दा यो मोबाइलमा चाहिँ धेरै नै फास्ट रिफ्रेश रेट दिएको छ म फेरि पनि भन्न चाहन्छु दिस फोन इज द वान अफ द बेस्ट मिड रेन्ज स्मार्टफोन इन द नेपाली मार्केट र यो मोबाइलको बारेमा यति नै थियो म आशा गर्छु यो भिडियोले तपाईलाई मन परेको होला यो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न नबिर्सनु होला साथसाथै तल दिएको सब्स्क्राइब बटनले क्लिक गरी साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला र आजकल यति नै थियो मलाई सम्पूर्ण टिमलाई बिदा दिनुहोस् धन्यवाद